सबैजनालाई यीशुख्रीष्टको नाममा जय मसीह। तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु अनि आउनुहोस् हामी आजको वचनमा ढिला नगरिकन प्रवेश गर्नेछौँ। अनि आज चाहिँ हामी बाइबल क्रोनोलोजीको विषयमा हामी हेर्न जाँदैछौँ। अनि बाइबल क्रोनोलोजी भन्ने कुरा चाहिँ के हो भने नेपालीमा हामीले हेर्छौँ भने चाहिँ बाइबल कालक्रम, बाइबलको कालक्रम भन्ने हुँदछ है। अनि यस विषयमा आज हामी हेर्नेछौँ। अनि यो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु। अनि त्यो प्रश्न चाहिँ के हो भने बाइबल क्रोनोलोजी हामीले कुन विषयलाई अध्ययन गर्दै गर्दा अथवा कुन विषयको बारेमा वचन सुन्दै गर्दाखेरि हामीले हेरेका थियौँ संक्षिप्तमा। बाइबल क्रोनोलोजी दोस्रो प्रभुको दोस्रो आगमन यानि कि दोस्रो उपस्थितिको विषयमा हामीले वचन सुन्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हामीले संक्षिप्तमा हेरेका थियौँ है त। अनि म ती कुराहरू अलिकति तपाईँहरूलाई बताउन चाहन्छु हामीले के कुरालाई हेऱ्यौँ त भन्ने कुरा है त। ल, कहाँ हेऱ्यौँ त हामीले भन्दाखेरि सेकेन्ड कमिङ होइन। सेकेन्ड कमिङमा हाम्रो कतिवटा पार्टहरू थियो त भन्दाखेरि पाँचवटा पार्टहरू थियो होइन। यो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र पाँचवटा पार्टहरूमध्ये पनि अन्तिम पार्ट चाहिँ डेट अफ हिज सेकेन्ड कमिङ, उहाँको दोस्रो उपस्थितिको मिति हामीले निकाल्दै गर्दाखेरि चाहिँ त्यो भागमा चाहिँ हामीले बाइबल क्रोनोलोजीलाई हामीले हेरेका थियौँ हो। अनि हेर्नुहोस् है, उहाँको त्यो उहाँको दोस्रो उपस्थितिको मिति निकाल्ने चाहिँ कतिवटा कुराहरू छन् त, कतिवटा माध्यमबाट निकाल्न सकिन्छन् भन्दाखेरि प्रोफेसी, टाइम प्रोफेसी, बाइबल क्रोनोलोजी भनेर हामीले हेरेका थियौँ। आज हामीले प्रोफेसी पनि हेरिसकेका छौँ, टाइम प्रोफेसीलाई पनि हेरिसकेका छौँ, तर बाइबल क्रोनोलोजीलाई चाहिँ हामीले विस्तृतमा नहेरेको कारणले गर्दा चाहिँ आज हामी बाइबल क्रोनोलोजीमा रहेर चाहिँ बाइबल क्रोनोलोजीको विषयमा चाहिँ आज हामी अध्ययन गर्नेछौँ या वचन सुन्नेछौँ। ठिक छ, बुझ्दै हुनुहुन्छ? ल हेर्नुहोस् है त, अनि हामीले अर्को के कुरालाई हेरेका थियौँ त भन्दाखेरि बाइबल क्रोनोलोजी हामीले हेर्नको निम्ति, बुझ्नको निम्ति चाहिँ आठवटा भागहरू अथवा आठवटा लिङ्क्सहरू के लिङ्कअप लिङ्क्स भन्छ नि, चेन कस्तो हुन्छ एउटाबाट अर्को कनेक्टेड भएको हुन्छ नि होइन। त्यस्तै हामीलाई पनि आदमको सृष्टिदेखि 1 AD कहिलेबाट रे, आदमको सृष्टिदेखि 1 AD चाहिँ कति वर्षहरू भयो त भनेर निकाल्नको निम्ति चाहिँ हामीलाई आठवटा लिङ्कअप लिङ्क्सहरू चाहिन्छ क्या। जस्तै क्रोनोलोजी भन्ने बित्तिकै हामीलाई चाहिँ के चाहिन्छ त, 1, 2, 3, 4 हरेक वर्षको इन्फर्मेसन्सहरू हामीलाई चाहिन्छ राइट। हो नि, यदि कुनै कुरा ब्रेकअप भयो भने त, ब्रेक भयो भने त त्यो के हुन सक्दैन, कालक्रम हुन सक्दैन नि त। यसै कारणले गर्दा हामीलाई चाहिँ हरेक इन्फर्मेसन्सहरू चाहिँ हामीलाई चाहिन्छ। यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ 8 लिङ्कअप्सहरूलाई हामी हेर्नेछौँ। कतिवटा? 8। त्यहाँसम्म हामीले हेर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै हामी 1 AD हामी आइपुग्छौँ। अनि हामीले सेकेन्ड कमिङ हेर्दै गर्दाखेरि चाहिँ हामीले के कुरालाई संक्षिप्तमा हेरेका थियौँ भने आदमको सृष्टि, सुन्नुहोस् है, आदमको सृष्टिदेखि फ्लड पहिलो लिङ्क चाहिँ है त, पहिलो चाहिँ आदमको सृष्टिदेखि चाहिँ फ्लडसम्म भनेर हामीले हेरेका थियौँ। त्यो चाहिँ 1656 वर्षको थियो भनेर हामीले हेरेका थियौँ है, संक्षिप्तमा म बताउँदैछु। र दोस्रो हामीले के हेरेका थियौँ त भन्दा, ठ्याक्क फ्लड पछि, सुन्नुहोस् है, जल प्रलय पश्चात कभनेन्ट अब्राहमसँग गरिएको प्रतिज्ञा अथवा करारसम्मको चाहिँ दोस्रो लिङ्कअप हो। र तेस्रो चाहिँ अब हेर्नुहोस् है, ठ्याक्कै कभनेन्ट गरिएकोबाट चाहिँ फर्स्ट लसम्म, बुझ्दै हुनुहुन्छ, पहिलो लसम्म भनेर हामीले हेऱ्यौँ, जुन चाहिँ तेस्रो 430 थियो भनेर हामीले हेऱ्यौँ। र त्यस पश्चात चाहिँ ल दिइसकेपछि है, ल फर्स्ट ल पछि चाहिँ कहाँसम्म त भन्दाखेरि प्रमिस ल्यान्ड है, प्रमिस ल्यान्डलाई चाहिँ डिभिजन भएको समयसम्म, बाँडफाँड गरिएको समयसम्म को अवधिलाई हामीले हेऱ्यौँ, जुन चाहिँ 46 थियो भनेर हामीले हेऱ्यौँ। र अर्को चाहिँ हामीले पिरियड अफ जजेस भनेर हेऱ्यौँ त्यसपछि त होइन।
बाँडफाँड भइसकेपछि के भयो, परमेश्वरले न्यायकर्ताहरू दिनुभयो, न्यायकर्ताको अवधिलाई हेऱ्यौँ जुन चाहिँ 450 वर्षको भनेर, र न्यायकर्तापछि के आयो त, धेरै राजाहरू आए होइन र, न्यायकर्तापछि त राजाहरू आएको हो नि त, राजाहरूले चाहिँ कति वर्षको समयावधि ओगट्यो त भन्दाखेरि 513 वर्षको भनेर हामीले हेऱ्यौँ। र त्यस पश्चात चाहिँ के भयो त भन्दा, अन्तिम राजा कुनको, यहुदाको अन्तिम राजा सिदिकियाको पालामा चाहिँ के भयो, बेबिलोनको राजा नबुकदनेजरले चाहिँ के गर्यो, त्यो इजरायलीहरूलाई चाहिँ उनीहरूको उनीहरूलाई त्यहाँनिर कैद गरेर लग्यो, र त्यस पश्चात 70 वर्षहरू बिते भन्ने कुरालाई चाहिँ हामीले हेऱ्यौँ हो। त्यस पश्चात उनीहरूलाई चाहिँ के गर्यो त भन्दाखेरि, साइरस राजा जब आए, साइरस राजा कोरेस राजा भन्दछ होइन, उनीहरू चाहिँ को थियो त भन्दाखेरि मादी र फरेसीका राजा आए, अनि बेबिलोनलाई चाहिँ उनीहरूले जिते। त्यस पश्चात चाहिँ उनीहरूले राज्य गर्न थाले, अनि त्यही समयमा चाहिँ उनीहरूलाई मन्दिर बनाउन जाऊ भनेर पठाइदिए। अनि त्यसमा चाहिँ त्यहाँदेखिको 180 हामीले हेर्छौँ भने चाहिँ कति छन् त भन्दाखेरि 536 वर्ष चाहिँ ओगट्यो भन्ने कुरालाई चाहिँ हामीले प्रभुको दोस्रो उपस्थिति भन्ने विषयमा नै हामीले हेरिसकेका छौँ। अब संक्षिप्तमा त हामीले हेऱ्यौँ, सुन्नुहोस् है, संक्षिप्तमा त आज हामी हेऱ्यौँ पहिले, तर आज चाहिँ हामी के हेर्नेछौँ त भन्दाखेरि, हेर्नुहोस् है, आदमको सृष्टिदेखि फ्लडसम्म 1656 वर्ष भयो भने चाहिँ कसरी भयो त, हामीले कसरी निकाल्ने, कसरी चाहिँ अब हामीले 1656 वर्ष भयो त होइन भन्ने, यी जति पनि हामीले वर्षहरूलाई गणना गरेर निकालेका छौँ यी सबै कुरालाई चाहिँ आज हामी विस्तृतमा हेर्नेछौँ। आमेन, बुझ्नुभयो? सेकेन्ड कमिङमा हामीले हेर्दै गर्दा चाहिँ संक्षिप्तमा मात्र यति वर्ष यति वर्ष यति वर्ष भयो भन्ने मात्रै हेरेको थियो भने कसरी होइन, बाइबलैबाट आज हामी ती कुरालाई हेर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ एउटा कुरा चाहिँ, मानवको सृष्टि भएदेखि अहिलेसम्म कति वर्षहरू भयो होला, है, साधारणतया मानिसहरूले भनेको कुरा चाहिँ के छन् त भन्दाखेरि, साइन्टिस्टहरूले नि है यति 10,000 है 10,000 वर्ष भयो, यति वर्ष भयो भनेर चाहिँ भन्ने गर्दछन्। हामीले हेर्न सक्दछौँ यहाँनिर, हेर्नुहोस् है, पहिले 10,000 BC भनेको चाहिँ नेपालीमा चाहिँ ईसापूर्व भनेर भनिन्छ होइन, अनि ईस्वी सम्वत भनेको चाहिँ एडी हो होइन। ईसापूर्वमा चाहिँ के थियो अरे, बाँदरबाट चिम्पान है बाँदर थियो अरे, त्यसपछि चिम्पान्जी हुँदै यसरी है रूपान्तरण हुँदै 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 अहिले चाहिँ मान्छेहरू चाहिँ के भयो, मान्छे बने, अनि त्यसपछि मान्छे चाहिँ एकदमै विकसित बन्न पुग्यो, यिनीहरूको चाहिँ रूपान्तरण हुँदै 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 आए भन्ने चाहिँ विश्वास गर्दछन् है। इभन अहिले पनि यो कुरा चाहिँ साइन्टिस्टहरूले भनेका कुराहरू धेरै विश्वासीहरूले पनि विश्वास गर्दछन्। तर साँच्चीकै आज चाहिँ हामी के कुरालाई हेर्नेछौँ भने, साँच्चीकै ती होइन 10,000 20,000 वर्ष भएको हो र के हो त भन्ने कुरालाई चाहिँ आज हामी बाइबल क्रोनोलोजीबाट नै हामी हेर्ने छौँ। आमेन, बुझ्दै हुनुहुन्छ? ल, मैले अघि नै तपाईँहरूलाई बताइसकेँ यी कुरालाई हामीले हेर्नको निम्ति हामीलाई कतिवटा लिङ्कअप चाहिँदो रहेछ, 8 वटा, ती 8 वटा लिङ्कअप्सहरूलाई चाहिँ अब हामी हेर्ने छौँ। सो सबैभन्दा पहिलो चाहिँ के थियो त भन्दाखेरि, आदमको सृष्टि भएको समयदेखि, आदमको सृष्टि भएको समयदेखि कहाँसम्म, जल प्रलयसम्म हो पहिलो लिङ्कअपलाई अब हामी हेर्नेछौँ। हेर्नुहोस् है त, सबैभन्दा पहिले म दुईवटा कुरालाई बताउन चाहन्छु, हेर्नुहोस् है, सुन्नुहोस् है तपाईँहरूले, हामीले आदम कति वर्षसम्म बाँचे भन्ने हामीलाई थाहा छ, 930। अब हेर्नुहोस् है, 930 वर्ष, आदम जन्मेको 930 वर्ष पश्चात चाहिँ आदम मरेका हुन्, राइट, हो नि। अब त्यसबाट अगाडि बढ्नको निम्ति चाहिँ अब हामीलाई के चाहिन्छ भने, 930 वर्षमा आदमको जब मृत्यु भयो, मृत्यु पश्चात के भयो र कति समयसम्म भयो, कति वर्षसम्म भयो भन्ने इन्फर्मेसन हामीलाई चाहिन्छ त्योभन्दा अगाडि बढ्नको लागि, हो कि होइन, हो नि। अब बाइबलमा हामीले हेर्छौँ भने, सुन्नुहोस् है, बाइबलमा हामीले हेर्छौँ भने आदमको मृत्यु पश्चात भएको घटनाहरू त बाइबलमा उल्लेखित छ, नभएको होइन,
सुन्नुहोस् है, नभएको होइन, बाइबलमा घटनाहरू त छन् तर कति वर्षसम्म भयो भन्ने एक्ज्याक्ट बाइबलले ताकेता गरेर तोकेर चाहिँ दिएको छैन के। त्यसो हो भने आदमको मृत्यु पश्चात यो भयो यति वर्षसम्म भयो, त्यसपछि यो भयो यति वर्षसम्म भयो भन्ने इन्फर्मेसन नभइसकेपछि चाहिँ हामीले आदमको मृत्युलाई लिएर चाहिँ अगाडि बढ्न सक्दैनौँ क्या। यो समय अवधि क्यालकुलेट गणना गर्न हामी सक्दैनौँ। सक्छौँ अब, बुझ्दै हुनुहुन्छ हजुर? यति बुझ्दै हुनुहुन्छ नि होइन? ल त्यसो हो भने एक्चुली जेनेसिस 5:5 पढिदिनुहोस् त, उत्पत्ति 5:5। अनि आदमको जन्म उमेर 930 वर्ष भयो अनि तिनी मरे। अघि नै मैले भनिहालेँ आदम कति वर्षसम्म बाँचे त भन्दाखेरि 930 वर्षसम्म। अब यो मेथडबाट अथवा यो इन्फर्मेसन जुन वचन छ परमेश्वरले दिनुभएको योबाट चाहिँ अब हामी अगाडि बढ्न है यो बाइबल कालक्रमलाई हामीले निकाल्न सक्दैन के। यसै कारणले गर्दा परमेश्वरले हामीलाई अर्को एउटा क्लु पनि बाइबलमै दिनुभएको छ क्या। आउनुहोस् त हामी हेरौँ, 5:3 पद पढिदिनुहोस् त अब, ब्रदर जोएलले पढिदिनुहोस्। जब आदम 130 वर्षका भए तब तिनले आफ्नै समानतामा आफ्नै स्वरूपमा एउटा छोरा जन्माए र उसको नाम सेत राखे। हो हेर्नुहोस् त यहाँ अब अर्को क्लु परमेश्वरले के दिनु भएको छ त, बाइबल कालक्रम है कालक्रमलाई निकाल्नको निम्ति भन्दाखेरि आदम चाहिँ सुन्नुहोस् है यो एउटा पोइन्टलाई जब हामी बुझ्छौँ नि अगाडि सर र बढ्न हामीलाई एकदम सजिलो हुन्छ। अब सुन्दै गर्नुहोस् है एकदम ध्यान दिएर, 130 वर्षको हुँदाखेरि को जन्मे अरे, सेत जन्मे हो। अब हेर्नुहोस् है को जन्मे, यहाँ हेर्नुहोस् है पिक्चरमा पनि तपाईँले देख्न सक्नुहुन्छ सेत जन्मे भनेको छ हो। 130 वर्षको चाहिँ समयावधि आयो ठिक छ, आयो नि किन हामीले कहाँदेखि हेर्दैछौँ आदमको सृष्टिदेखि एडी 1 कति समयहरू बित्यो कति वर्षहरू बित्यो भन्ने कुरा हामी निकाल्दैछौँ। यहाँनिर ठ्याक्कै के लेखेको छ भने आदम 130 वर्षको हुँदाखेरि को जन्मे सेत जन्मे भनेर लेखिएको छ क्या। त्यस पश्चात अब हामीले हेर्छौँ भने नि सेत फेरि सेत सर्टेन वर्षको हुँदाखेरि उसले अर्को छोरा जन्माए भनेर भनेको छ क्या। बुझ्दै हुनुहुन्छ भन्नुको मतलब के भयो त, 130 वर्षसम्म हाम्रो समयावधि आयो अनि ऊ फेरि 0 1 2 3 4 ल सपोज 20 ल 50 हुँदाखेरि चाहिँ सेतले अर्को बच्चा जन्मायो भने फेरि 50 अब समयावधि नटुक्रिकन आउने भयो नि त हो। फेरि अर्को छोरा ल सेतले सर्टेन बच्चाहरू जन्माए हो, त्यसको फेरि इन्फर्मेसन दिएको छ क्या, अनि ऊ यति वर्ष हुँदाखेरि चाहिँ यो जन्माए भनेर चाहिँ बाइबलले यसरी क्लु दिएको छ क्या हामीलाई। बुझ्दै हुनुहुन्छ हो? त्यसो हो भने चाहिँ हामीले यो दोस्रो मेथडबाट चाहिँ नि वचनबाट दिएको क्लुबाट चाहिँ नि हामीले के निकाल्न सक्छौँ त भन्दाखेरि आदमको सृष्टिदेखि कहाँसम्म जल प्रलयसम्म कति वर्षहरू बिते त भन्ने कुरा चाहिँ हामी सजिलै तरिकाले सहज तरिकाले हामी निकाल्न सक्दछौँ। हेमेन बुझ्दै हुनुहुन्छ? अनि यो क्लु चाहिँ हामीलाई कहाँ दिएको छ त भन्दाखेरि परमेश्वरले हामीलाई चाहिँ यो चाहिँ 5 दिनुभएको छ क्या हामीलाई। कति समयमा मलाई पनि लाग्दथ्यो परमेश्वरले किन दिनुभयो होला ऊ यति वर्षको हुँदा यति यो जन्मायो होइन, त्यसपछि ऊ यति वर्षसम्म बाँच्यो फेरि उसको छोरा यति वर्षको हुँदा उसले उसको छोरालाई जन्मायो उसको छोरा हो, त्यसपछि यति वर्षसम्म बाँच्यो फेरि उसको छोराले उसको छोरालाई यसो किन दिएको होला बाइबलमा भनेर मलाई अचम्म लाग्थ्यो कि किन होला भन्ने कुरा। तर परमेश्वरले त है एकदम गहिरो रहस्य पो उहाँले लुकाउनु भएको रहेछ जुन कुरा आज हामी पाउँदैछौँ है। लाउनुहोस् अब हामी त्यही दोस्रो मेथडलाई दोस्रो क्लुलाई लिएर चाहिँ अब हामी अघि बढ्नेछौँ ठिक छ, बुझ्दै हुनुहुन्छ यहाँसम्म? ल हेर्नुहोस् है त, ल अब सेत 130 वर्षको ए माफ गर्नु होला आदम 130 वर्षको हुँदाखेरि को जन्मे सेत जन्मे। ल यो कुरा त हामीले हेऱ्यौँ। अब सेत कति वर्षको हुँदाखेरि चाहिँ उसले आफ्नो सन्तानलाई जन्माए त इनोसलाई जन्माए त आउनुहोस् हामी हेर्नेछौँ, 5:6 पढिदिनुहोस् त।
जब से 105 वर्ष का भए तब तिनले एनोसलाई जन्माए। अब हेर्नुहोस् त यहाँ कन्टिन्यू हामी जाँदैछौँ। अब से आदम 130 वर्षको हुँदाखेरि सेत जन्मियो, राइट? हो नि, 130 वर्षको समयावधि हामीले पायौँ। ठ्याक्कै त्यहीँबाट फेरि कन्टिन्यू के पायौँ त भन्दा ऊ 105 वर्ष, सेत 105 वर्षको हुँदाखेरि चाहिँ को जन्मियो? इनोस जन्मियो। भनेपछि फेरि त्यहाँदेखि 130 वर्षदेखिको 105 वर्षको अवधि फेरि हामीले पायौँ, हो नि? कन्टिन्यू पायौँ नि, ब्रेक छ यहाँ छैन, कन्टिन्यू हामीले पायौँ, ठिक छ? अब इनोस, इनोस कति वर्षको हुँदाखेरि उसले आफ्नो सन्तान जन्माए त पढिदिनुहोस् त। कैनान कहिले जन्मियो? नौपद। जब एनोस 90 वर्षको भए तब तिनले कैनानलाई जन्माए। अब फेरि त्यहाँबाट फेरि कति वर्षको समयावधि हामीले पायौँ? 90 वर्षको समयावधि हामीले पायौँ नि, होइन? कन्टिन्यू पाउँदैछौँ। उसले कसलाई जन्माए? कैनानलाई। अब हेर्नुहोस् है, तपाईँहरूले बाँकी पछाडि त्यो निलो लेखिएको कुराहरू नि पाइन्छ, होइन? 800 वर्षसम्म बाँच्छ, यो हामीलाई चाहिँदैन। हामीले यो हेर्छौँ भने त फेरि ओभरल्यापिङ हुन्छ क्या, यताबाट यता ओभरल्याप हुन्छ, यताबाट यता ओभरल्याप हुन्छ, त्यसरी मिल्दैन। यसै कारणले गर्दा हामीले के कुरालाई हेर्दैछौँ? हामी रातोलाई मात्रै हामी हेरेर अघि बढ्दैछौँ, जुन चाहिँ दोस्रो क्लु हो परमेश्वर दिनुभएको। अघि नै मैले तपाईँलाई बताइसकेँ। अब कैनानले कति वर्ष हुँदाखेरि नि महालेललाई जन्माए त? 12 पद पढिदिनुहोस् त। जब कैनान 70 वर्षको भए तब तिनले महललाई जन्माए। हो, फेरि 70 वर्षको समयावधि हामीले पायौँ, ठिक छ? अब महालेल कति वर्ष हुँदाखेरि ज्यारेदलाई, यारेदलाई जन्माए? 5:15। जब महलेल, महललेल 65 वर्ष भए तब तिनले यारेदलाई जन्माए। अब फेरि 65 वर्ष एड भयो है त, ठिक छ? ल अब हेर्नुहोस् है, यारेद कति वर्ष हुँदाखेरि इनोकलाई जन्माए? 18 पद। जब यारेद 165 वर्षका भए तब तिनले महललाई जन्माए। कति वर्ष हुँदाखेरि? 162 वर्ष। अब फेरि 162 वर्षको समयावधि हामीले त्यहाँबाट पायौँ। अब हनोक कति वर्षको हुँदा मत्तुसेलाई जन्माए त? 5:21 पद। जब हनोक 65 वर्षको भए तब तिनले मत्तुसेलालाई जन्माए। कति वर्ष हुँदा? 65 वर्षको हुँदा, ठिक छ? अब हेर्नुहोस् है, अब मत्तुसेलाले लेमेकलाई कति वर्षको हुँदा जन्माए त? 5:25 पद। जब मत्तुसेलह 187 वर्षको भए तब तिनले लेमेकलाई जन्माए। फेरि 187 वर्षको समयावधि हामीले त्यहाँबाट पायौँ। सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ नि, होइन? अब हेर्नुहोस् है, लेमेक कति वर्षको हुँदाखेरि चाहिँ नोआ जन्मियो त? अब एकचोटि हेरिदिनुहोस् त, 28 पद। जब लेमेक 182 वर्षको भए तब तिनले एउटा छोरा जन्माए। अनि अनि तिनले यसो भनेर उनको नाम नाम नुआ राखे। नुआ राखे, नुआसम्म हामी आइपुग्यो, हो, ठिक छ? नुआ, हामी के कहाँ हेर्दैछौँ? हामी कुन समयावधिदेखि कुन समयावधिसम्म हेर्दैछौँ? आदमको, आदमको सृष्टिदेखि जल प्रलयसम्म, ठिक छ? अब जल प्रलयसम्मको घटना हामी हेर्दैछौँ। हामी लगभग नजिक नजिक आइपुगिसकेका छौँ। हामी कहाँ आइपुग्यौँ? नुहको समयसम्म आइपुगिसकेका छौँ। अब हेर्नुहोस् है, अब फेरि अर्को पद पढिदिनुहोस् त। त्यो चाहिँ के हो भने सेत, सेम हाम यपेत, माफ पढ्नु होला, सेम हाम यपेत चाहिँ नुहले कति वर्षको हुँदाखेरि जन्माएछ नि त? 5:32 पद पढिदिनुहोस् त। अनि नुहा 500 वर्षको भयो अनि नुहले सेम हाम र यपेतलाई जन्माए। अब हेर्नुहोस् है, यहाँ चाहिँ के छ भने नि नुहा 500 वर्षको हुँदाखेरि चाहिँ कसलाई जन्माए? सेम हाम यपेत। अब हेर्नुहोस् है, यो घटनालाई हामीले लिन्छौँ भने
हामी जलप्रलयसम्म पुग्यौँ, पुग्यौँ, पुग्यो कि नाइ? पुगेनौँ नि त, होइन? हो, यसै कारणले गर्दाखेरि हामीले यो घटनालाई नलिँदैन के। 500 वर्षको भयो नि त नोआ, नोआ जन्मेकोदेखि 500 वर्ष पुग्दै गर्दाखेरि चाहिँ नोआले को को जन्माए त? सेम हाम यपेतलाई जन्माए। यो घटनालाई हामी लिन्छौँ भने त हामी जलप्रलयसम्म हामी पुग्दैन क्या। यसै कारणले गर्दाखेरि कुन घटनालाई लिन्छौँ त भन्दा, नोआ कति वर्ष हुँदा जलप्रलय भयो एक्ज्याक्टली त्यही हामीले उसको इयर्सलाई, उसको मितिलाई होइन, अथवा उसको वर्षलाई हामीले लिन्छौँ भने हामी ठ्याक्कै जलप्रलयसम्म पुग्छौँ, पुग्छौँ कि पुग्दैन? बुझ्दै हुनुहुन्छ नि होइन? यहाँ त फेरि भर्खर नोआ जन्मेको छ, नोआको जन्मदेखि कति वर्ष नोआ पुग्दै गर्दाखेरि जलप्रलय भयो भन्ने कुरा हामीले चाल पायौँ भने हामीलाई ठ्याक्कै जलप्रलय कहिले भएको भन्ने कुरा, अथवा आदमको सृष्टिदेखि जलप्रलयसम्म कति समय, कति वर्षहरू बिते भन्ने कुरा हामी बुझ्न सक्छौँ है त। बुझ्दै हुनुहुन्छ? त्यसो हो भने बाइबलले हामीलाई प्रष्टै बताइदिएको छ, नोआ चाहिँ 600 वर्षको भन्दा जलप्रलय सुरु भयो। बुझ्दै हुनुहुन्छ? अब 500 एड गर्दैनौँ हामी यहाँनिर, कति वर्ष एड गर्छौँ हामी? ठ्याक्कै 600 वर्ष चाहिँ हामी एड गर्छौँ। ब्रदर जोएल नै जेनेसिस उत्पत्ति 7:6 पढिदिनुहोस् त, 7:6। अनि नोआको उमेर 600 वर्षको हुँदा पृथ्वीमाथि जलप्रलय आयो। कति वर्षको हुँदाखेरि? 600 वर्षको हुँदाखेरि। आमेन। भनेपछि अब हेर्नुहोस् है, यहाँ परमेश्वरले हामीलाई सजिलै यति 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 ल ल ल टक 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 भनेर दिनुभएको छैन क्या। परमेश्वरले क्लु दिनुभएको छ वचनमा, त्यहाँबाट चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्नुपर्ने हुँदछ। आमेन। बुझ्दै हुनुहुन्छ? अब त्यसो हो भने अब हामी जोडौँ त, कति जोडौँ? 130 105 वर्ष जोडौँ, फेरि त्यसमा 90 वर्ष जोडौँ होइन, त्यसमा फेरि 70 वर्ष, रातोलाई हेर्नुहोस् है, 70 वर्ष जोडौँ, त्यसपछि 65 वर्ष हुँदै हुँदै 162, 65, 187, 182 र अन्तिममा 600 वर्ष जोड्दै गर्दाखेरि चाहिँ कति आउँछ त भन्दाखेरि 1656 वर्ष आउँदछ। तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ है, कति वर्ष आयो? 1656। हेर्नुहोस् त, हामी भर्खर कहाँ आइपुगेको छौँ? उत्पत्तिको पुस्तकदेखि, उत्पत्तिको 1 बल्ल 6-7 अध्यायसम्म आउँदै गर्दाखेरि नै 1656 वर्ष बितिसकेको छ क्या। यहाँनिर हेर्नुहोस् त, हामीलाई त पुरै एकैछिनमा होइन, सट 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 एकैछिनमा भएको जस्तो लाग्छ नि होइन, हो कि होइन? भन्नुहोस् त, पहिला पहिला हामीले अध्ययन पढ्दै गर्दाखेरि ओहो ल ट्याक्क यो भयो यो भयो यो भयो ल यति जन्म यति, हेर्नुहोस् त, तर एकदमै अचम्म लाग्दो कुरा चाहिँ के रहेछ भने आदमको सृष्टिबाट फ्लडसम्म आइपुग्दै गर्दाखेरि नै 1656 वर्ष चाहिँ बितिसकेको छ। यानि कि हामी उत्पत्ति एकको होइन देखि बल्ल 7 अध्यायमा चाहिँ हामी आउँदैछौँ। यतिसम्म बुझ्नुभयो? पहिलो लिङ्कको वर्ष चाहिँ कति रहेछ? 1656 वर्ष। अब हामी दोस्रो लिङ्कमा जानेछौँ। हेर्नुहोस् है, अब यहीँबाट कन्टिन्यू हुनु पऱ्यो नि होइन र, हो कि होइन? ब्रेक हुनुहुन्छ यहाँनिर, तोडिनुहुन्छ, हुँदैन, यहीँबाट फेरि कन्टिन्यू जानु पऱ्यो। अनि त्यो दोस्रो लिङ्क चाहिँ कहाँबाट सुरु हुँदछ त? त्यसो हो भने भन्दा फ्लडबाट, हो, कहाँसम्म? अब्राहमसँग गरिएको कभनेन्टसम्म चाहिँ हामी जाँदछौँ। सुन्नुहोस् है, अब अब्राहमसँग गरिएको कभनेन्ट करार भन्ने बित्तिकै हामी के याद आउँछ हामीलाई, एकचोटि भनिदिनुहोस् त, के याद आउँछ? जब अब्राहम चाहिँ एकदमै हो आज्ञाकारी भएर परमेश्वरले बलि चढाऊ आफ्नो छोरालाई भनेर भन्दै गर्नुहुँदाखेरि चाहिँ अब्राहमले मानेर आफ्नो छोरालाई बलि चढाउन जाँदाखेरि होइन, बलि चढाउन लाग्दाखेरि अनि त्यसपछि चाहिँ गरेको कभनेन्ट भनेर वास्तवमा बुझिन्छ के, बुझिन्छ। हेर्नुहोस् है, तर हामीले हेर्छौँ भने त्योभन्दा अगाडि नै परमेश्वरले चाहिँ अब्राहमसँग कभनेन्ट गर्नुभएको छ के। बुझ्दै हुनुहुन्छ? त्योभन्दा नै अगाडि, अब कहाँ छ त त्यो कुरा कहाँ छ त? आउनुहोस् हामी हेर्नेछौँ उत्पत्ति 12:1, 2, 3, 4 पढिदिनुहोस् त सिस्टर रोमी।
उत्पत्ति 12:1-3-4 पद। अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो, आफ्नो देश, आफ्नो कुटुम्ब र आफ्ना बुबाको घरबाट निस्केर त्यस देशमा जाऊ जो म तिमीलाई देखाउनेछु, अनि म तिमीबाट एउटा ठुलो जाति बनाउनेछु, तिमीलाई आशिष दिनेछु र तिम्रो नाम महान तुल्याउनेछु, अनि तिमी आशिष बन्नेछौ, अनि जसले तिमीलाई आशीर्वाद दिनेछ दिनेछन् तिनीहरूले तिनीहरूलाई म आशिष दिनेछु, अनि जसले तिमीलाई श्राप दिनेछ त्यसलाई म श्राप दिनेछु, अनि तिमीमा पृथ्वीका सबै कुलहरू आशिषित हुनेछन्। तब परमप्रभुले उनलाई भन्नुभए अनुसार अब्राहम हिँडे, अनि लुत पनि उनको साथमा हिँडे, अनि हारानबाट निस्केको बेलामा अब्राहम 75 वर्षका थिए। आमेन। हेर्नुहोस् त यहाँ के लेखेको छ त भन्दाखेरि, होइन, मैले जुन देश देखाउँछु हो, तिम्रो कुटुम्बदेखि लिएर सबै कुरालाई छोडेर चाहिँ आऊ, जुन देश देखाउँछु त्यो देशमा चाहिँ तिमी जाऊ, त्यहाँ है, त्यहाँनिर चाहिँ गर्दै गर्दा चाहिँ म तिमीलाई आशिषको मूल बनाउनेछु, सबै जातिहरू आशिषित हुनेछन् भनेर यहाँ परमेश्वरले भन्नुभएको छ। कसलाई? अब्राहमलाई, है। अनि अब्राहमले चाहिँ त्यो कुरा माने कि, यदि नमानेको भए चाहिँ त्यो प्रमिस चाहिँ फुलफिल हुँदैन थियो त्यहाँ, बुझ्दै हुनुहुन्छ? तब के भयो यहाँ, के भनेको छ, अब्राहम निस्केर हिँडे, निस्के नि, परमेश्वरले भन्नुभए अनुसार चाहिँ निस्के के, अनि जब निस्के नि त्यही समयमा चाहिँ त्यो कभनेन्ट चाहिँ के भयो, सिल्ड भयो क्या, अब पक्का गरियो क्या, त्यो समयमा चाहिँ परमेश्वरले भन्नुभएको कुरा कसले माने, अब्राहमले माने, अनि त्यो मानिसकेपछि चाहिँ अब त्यो कभनेन्ट चाहिँ के भयो, पक्का गरियो, सिल्ड भयो। सुन्नुहोस् है, अब यति भनेर हामीले अब कसरी निकाल्ने भन्ने कुरा चाहिँ आउँदैन कि, तर अझै बाइबलको कुरा के भन्छ भने नि, जुन समयमा ऊ चाहिँ कहिले निस्के त, परमेश्वरले भनेको कुरा है, परमेश्वरले भन्नुभयो नि, होइन, जुन देश देखाउँछु प्रतिज्ञा देशमा जाऊ भनेर परमेश्वरले भन्नुभएपछि निस्के नि अब्राहम, त्यो निस्किँदै गर्दाखेरि चाहिँ कहिले निस्के भनेर बाइबलले हामीलाई बताउँदछ भने, ठ्याक्क उसको बुबा 13 मृत्यु पश्चात चाहिँ ऊ निस्के के, बुझ्दै हुनुहुन्छ, कहिले निस्के अरे, एक्ज्याक्टली जुन समयमा उसको बुवाको चाहिँ मृत्यु भयो नि, मृत्यु पश्चात चाहिँ ऊ निस्कि हो निस्केपछि नै कभनेन्ट चाहिँ सिल भएको हो नि त, बुझ्दै हुनुहुन्छ। त्यसो हो भने अब्राहमसँग गरिएको प्रमिसलाई हामीले अर्को शब्दमा के पनि भन्न सक्दछौँ त भन्दाखेरि, फ्लडदेखि 13 मृत्युसम्मको समय अवधि अब हामीले निकाल्छौँ भने चाहिँ ठ्याक्कै हामी दोस्रो लिङ्कलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, समय अवधिलाई निकाल्न सक्छौँ। बुझ्नुभयो यति? हजुर, बुझ्नुभयो नि, होइन, कभनेन्ट, अब्राहमसँग गरिएको कभनेन्ट भन्नु र 13 मृत्यु भन्नु चाहिँ के भयो, सेम समय अवधिमा हामी पुग्ने भयो के, बुझ्नुभयो नि, होइन, ल, अब त्यसो हो भने हामी अब निकाल्ने छौँ है त, ल, अब हामीलाई कहाँदेखिको इन्फर्मेसन चाहियो त भन्दाखेरि, जल प्रलय पश्चात, ठ्याक्कै जल प्रलयपछि अब के भयो, त्यहाँदेखि 13 मृत्युसम्म, यानि कि अब्राहमसँग गरिएको कभनेन्ट पक्का गरिएको समयसम्म चाहिँ अब हामी निकाल्ने छौँ, ल। अब चाहिँ कसले पढिदिनुहोस् भने, अब ब्रदर अमरले मात्रै, म जे जुन जुन पद भन्छु त्यो पदहरू तपाईँले पढिदिनुहोस् है त, ल। अब चाहिँ कुन पढिदिनुहोस् भने, 11 जेनेसिस है, उत्पत्ति 11:10 पढिदिनुहोस् त, त्यहाँनिर फेरि हामी अर्को परमेश्वरले दिनुभएको है वंशहरूको बारेमा, यति यति वर्ष हुँदा यो जन्मियो ऊ जन्मियो भनेर चाहिँ त्यहाँ फेरि वंशावलीको क्रमहरू चाहिँ हामीलाई दिनुभएको छ क्या। हेर्नुहोस् है यहाँ कति मजाले परमेश्वरले क्लु दिनुभएको छ, 11:10। हो कति वर्षपछि सेम 100 वर्ष भए, हामीलाई यहाँ चाहिँदैन यो इन्फर्मेसन, तर जल प्रलयको
दुई वर्ष पछि भनेको छ नि त। हो, यो दुई वर्ष चाहिँ अब हामीले लिने, हामीलाई चाहिने चाहिँ यो दुई वर्ष। जलप्रलय भयो, ठ्याक्कै जलप्रलय पछिको हामीलाई कन्टिन्युटी चाहियो नि त, होइन? दुई वर्षको हेर्नुहोस्, को जन्म्यो, को जन्म्यो, हरपछि, त्यसपछि ऊ 500 वर्ष बाँच्यो भनेको छ। हामीलाई यो पनि चाहिएन क्या, ऊ कति वर्षसम्म बाँच्यो, ठिक छ? हामीले दुई वर्षलाई लियौँ। अब अर्पच्छेद कति वर्षको हुँदा चाहिँ उसले चाहिँ सेलालाई जन्माए त? 11:12 पढिदिनुहोस् त। अनि अर्पच्छेद 35 वर्षका भएपछि तिमीले सेलालाई हो, जस्तो उत्पत्ति 5 अध्यायमा हामीले पहिलो लिङ्कलाई हेरेको थियो नि, त्यस्तै छ यहाँ पनि। अब हो, भनेपछि 35 वर्षको हुँदा को जन्मे? हजुर, अर्पच्छेदले कसलाई जन्माए? सेलालाई जन्माए, है त। अब सेल कति वर्षको हुँदाखेरि एबेरलाई जन्माए त? 14 पद पढिदिनुहोस् त। अनि सेल 30 वर्षका भएपछि एबेर, हो, 30 वर्ष। अब एड गर्दै जान्छ है, हामी दुई वर्ष, दुई वर्षपछि 35 वर्ष, 35 वर्षपछि 30 वर्ष। हामी यसरी एड गर्दै गर्दै हामी अघि बढ्दैछौँ, है त। अब एबेर कति वर्षको हुँदाखेरि उसले पेलेगलाई जन्माए? 16 पद पढिदिनुहोस् त। अनि एबेर 34 वर्षका भएपछि तिमीले हो, कति वर्ष? 34 वर्ष, है। साइड बाई साइड तपाईँहरूले क्यालकुलेटर पनि थिच्दै गर्नुहुँदा हुन्छ, केही फरक पर्दैन, है त। ला, भनेपछि 2 वर्ष, 35 वर्ष, 30 वर्ष, 34 वर्ष एड गर्नुहोस् है त। अब पेलेग कति वर्षको हुँदाखेरि उसले रिउलाई जन्माए त? पढिदिनुहोस् त। 18, 18 वर्षका रिउ, भएपछि हो, ला, कति वर्ष हुँदा? 30 वर्ष हुँदा, ठिक छ। ला, अब रहु कति वर्षको हुँदा स्वरूपलाई जन्माए त? 20 पद पढिदिनुहोस् त। अनि रहु 35 वर्षका भएपछि तिमीले हो, 32 वर्ष एड गर्नु पर्यो, हो। स्वरूप कति वर्षको हुँदा नाहोरलाई जन्माए? 30 वर्षका भएपछि तिमीले नाहोरलाई हो, नाहोरलाई जन्माए। हामी कहाँसम्म हेर्दैछौँ यो पनि भुल्नु भएन है। अब हामीले कहाँसम्म हेर्दैछौँ हामी? अनि दोस्रो दोस्रो शब्दमा 13 को मृत्यु समय हेर्दैछौँ, हो नि? 13 को मृत्यु, ठिक छ। किनकि 13 को मृत्यु भयो, त्यस पश्चात नै ऊ के गर्यो? प्रतिज्ञाको देशमा निस्क्यो नि त, हो। अनि त्यही बेलामा चाहिँ कभेनेन्ट के भयो? सिल भएको। त्यही भएर 13 को मृत्युसम्म हामी हेर्दैछौँ है। यहाँ हामी बिचमा यहाँ कता कता डाइभर्ट हुनु भएन। हामी 13 को मृत्यु हाम्रो यहाँ माइन्डमा चाहिँ हुनु पऱ्यो। ल, अब नाहोर, नाहोरसम्म हामी आइपुग्दैछौँ, होइन? यहाँ 13 कतै आइपुगेको छ? छैन, होइन? अब नाहोर कति वर्षको हुँदा 13 जन्मे त? अब पढिदिनुहोस् त। 24 पद, हो, बल्ल अब 13 को जन्म चाहिँ यहाँ आएको छ, ठिक छ। 13 को जन्म चाहिँ अब हामी यहाँ भर्खर हेर्दैछौँ। अब हेर्नुहोस् है, 13 कति वर्ष हुँदाखेरि उसले चाहिँ अब्राहम, ए अब्राम, नाहोर र हारानलाई जन्माए त? भन्ने कुरा पनि यहाँ हामीले पाउँदछौँ। पढिदिनुहोस् त। 26 पद, छब्बिस पद अनि 13 70 वर्षका भएपछि हो, हेर्नुहोस् है। अब यहाँ चाहिँ के दिएको छ त भन्दाखेरि, 13 कति वर्षको हुँदा? 70 वर्षको हुँदा चाहिँ अब्राहम, नाहोर र हारानलाई जन्माए। यो इन्फर्मेसन हामीलाई चाहिन्छ यहाँ? हामी कहाँ हेर्दैछौँ? अघि मैले भने चाहिँ भुल्नु भएन, हामी कहाँ हेर्दैछौँ? जन्मलाई हेर्दैछौँ कि हामी मृत्युलाई हेर्दैछौँ नि? त्यसो भए त कति वर्षमा चाहिँ मृत्यु भयो भन्ने कुरा चाहिँ हामीलाई चाहिन्छ क्या। यसै कारणले गर्दाखेरि 70 वर्षमा जन्मायो भन्ने हामीलाई अहिले यो कालक्रम निकाल्दै गर्दा हामीलाई चाहिँदैन, बुझ्नुभयो? त्यसो भए अब हामी केलाई हेर्छौँ त भन्दाखेरि 13 को मृत्युलाई हामी हेर्छौँ कि। ल, अब पढ्नुहोस् त, कति वर्षको हुँदाखेरि 13 को मृत्यु भयो त? उत्पत्ति 11:32। अनि 5 वर्षको हो, कति वर्षको हुँदाखेरि? हो, 205 वर्षको हुँदाखेरि चाहिँ के भयो? अब 13 को मृत्यु हारानमा भयो, ठिक छ। अनि यही समयमा चाहिँ के भएको? अब
कभनेन्ट सिल भएको हो। त्यसो भए कति वर्षहरू बिते त, अब एड गर्दै जानुहोस् त, 2 वर्ष 35 रात है, 35 वर्ष, 30 वर्ष, 34, 30, 32, 30, 29 र 205 वर्ष जोड्दै गर्दाखेरि जब हामी कति वर्षमा आउँछौँ त भन्दाखेरि 427 वर्ष। आमेन, बुझ्दै हुनुहुन्छ? हो, यो चाहिँ 427 वर्षको समयावधि भयो। यो चाहिँ दोस्रो लिङ्क, कहाँदेखि कहाँसम्म, कहाँदेखि कहाँसम्म, फ्लडदेखि अब्राहमसँग गरिएको कभनेन्टसम्म अथवा 13 को मृत्युसम्म। बुझ्दै हुनुहुन्छ? हो ल, भनेपछि यो चाहिँ 427 वर्षको समयावधि भयो। अब तेस्रो लिङ्कमा जाउँ अब हामी है त। अब तेस्रो चाहिँ हामी कहाँदेखि कहाँसम्म हेर्छौँ त, तेस्रो लिङ्क कहाँदेखि हेर्नु पर्यो, कहाँदेखि, 13 को मृत्यु अथवा कभनेन्ट गरिएको समयदेखि लसम्म हामी हेर्छौँ। त्यो ल पनि कुन ल त भन्दा फर्स्ट ल, कस्तो ल, पहिलो ल, पहिलो व्यवस्था दिएको समयावधिसम्म हामी हेर्नेछौँ। लेख्नुहोस् है, कहाँदेखि, कभनेन्ट अथवा 13 को मृत्युदेखि कहाँसम्म, फर्स्ट ल, ल मात्रै नलेख्नुहोस् है, पहिलो ल हुनु पऱ्यो, फर्स्ट ल, पहिलो व्यवस्था। ओके, अब व्यवस्था भन्ने बित्तिकै के याद आउँछ तपाईँहरूलाई? 10 आज्ञा आउँछ नि होइन, 10 कमान्डमेन्ट्स भन्ने आउँछ नि त, ल भन्ने बित्तिकै चाहिँ हो ल भन्ने बित्तिकै 10 कमान्डमेन्ट्स आउँछ। तर यो 10 कमान्डमेन्ट्स होइन, फर्स्ट ल चाहिँ 10 कमान्डमेन्ट्स होइन, बुझ्दै हुनुहुन्छ? पहिलो व्यवस्था चाहिँ 10 कमान्डमेन्ट्स होइन। त्यसो भए के हो त, के हो त भन्दाखेरि यो चाहिँ निस्तार चाडको व्यवस्था, जुन चाहिँ इजरायलीहरूलाई परमेश्वरले चाहिँ कहाँ दिनुभएको हो त भन्दाखेरि इजिप्टमै, मिश्र देशमै हुँदाखेरि दिनुभएको हो क्या, फर्स्ट ल होइन र। त्योभन्दा अगाडि के थियो त्यहाँ गर्नुपर्ने उनीहरूले? यो कहाँनिर छ त भन्दाखेरि हामीले हेर्छौँ भने उत्पत्तिबाट हो, उत्पत्ति 50 अध्याय सक्यो, सबैजना मिश्रमा पुगिसकेका छन् प्रस्थानमा आइपुग्दै गर्दा हो। अनि त्यसपछि उनीहरूलाई चाहिँ अब योसेफलाई नचिन्ने अन्य व्यक्तिहरू, अन्य राजा आउँदछन् होइन, त्यसपछि इजरायलीहरूलाई पुरै सताउँदछन्। यता हामीले अस्ति भर्खर पनि 4 कम्प्रोमाइजेस अफ फेरो भन्ने विषयमा पनि हामीले सुनिसकेका छौँ। अनि त्यो भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि एकदमै उनीहरू सताइए होइन। त्यस पश्चात परमेश्वरले मोसा पठाउनु भयो, मोसाले निकालेर ल्याए, तर त्यो निकाल्दै गर्दाखेरि चाहिँ त्यहाँ दिएको व्यवस्था चाहिँ के हो त, तिमीहरूले मनाउनु पर्छ भनेर भन्नुभएको, यो चाहिँ त्यो समयमा दिनुभएको क्या, मिश्रमै हुँदा, त्यो चाहिँ के त, पास ओभर ल हो नि, हो कि होइन, पास ओभर त्यहाँबाट सुरु भएको क्या। त्यसो हो भने हामी यो समयावधि चाहिँ कहाँदेखि कहाँसम्म हेर्दैछौँ त भन्दाखेरि, कहाँदेखि कहाँसम्म, अब्राहमसँग गरेको कभनेन्टदेखि, हो त्यो फर्स्ट पास ओभर लसम्मको समयावधि कति वर्षको हो त भन्ने कुरालाई चाहिँ हामी तेस्रो लिङ्कअपमा हेर्नेछौँ। बुझ्दै हुनुहुन्छ हजुर? ल, सर यहाँ पिक्चरमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो कति वर्षको कति वर्षको समयावधि भयो त भन्दा बाइबलमा होइन प्रष्टै दिएको छ क्या, एउटै पदमा। अब सिस्टर मुनाले गलाती 3:17 पढिदिनुहोस् त, गलाती 3:17 पल्टाएर हेर्नुहोस् है, सिस्टर मुना सुन्दै हुनुहुन्छ? हजुर, गलाती 3:17, अनि म यसो भन्दछु, परमेश्वरद्वारा ख्रिस्टमा पहिले नै पक्का गरिएको वाचालाई 430 वर्षपछि आएको व्यवस्थाले त्यस प्रतिज्ञालाई बेकममा तुलाउनका निम्ति रद्द गर्न सक्दैन। हेर्नुहोस् त, यहीँ दिएको छ, फेरि एकचोटि म पढ्न चाहन्छु, तपाईँ सबैले पल्टाउनु भयो, पल्टाउनुहोस् त पहिला, 3:17, गलाती 3:17 पल्टाउनु भयो, ल म पढ्छु है, हेर्नुहोस् है,
अनि म यो भन्दछु, के भन्दछु हेर्नुहोस् है, यहाँ यो भन्दछु, परमेश्वरद्वारा ख्रिस्टमा पहिले नै पक्का गरिएको बाचालाई, पहिले नै पक्का गरिएको बाचा, यो बाचा चाहिँ कुन कुन बाचा हो त? अब्राहमिक कभनेन्ट हो के, बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् है, पहिले हामीले हेऱ्यौँ नि थ्री कभनेन्ट होइन, अब्राहमिक कभनेन्ट, त्यसपछि ल कभनेन्ट, ल कभनेन्ट अगाडि गरेको हो कि अब्राहमिक कभनेन्ट अगाडि गरेको हो? हजुर, अब्राहमिक कभनेन्ट हो नि होइन, त्यसपछि चाहिँ ल कभनेन्ट बिचमा आयो नि होइन, हो, त्यसपछि चाहिँ अब अन्तिम कभनेन्ट, थर्ड कभनेन्ट चाहिँ के हो? न्यू कभनेन्ट भनेर हामीले हेरिसकेका छौँ। अनि यो बाचाको कुरा चाहिँ यो चाहिँ के अब्राहमिक कभनेन्टको कुरा हुँदैछ यहाँ, सुन्नुहोस् है। अब त्यसपछि हेर्नु त यहाँ, पहिले नै पक्का गरेको बाचालाई 430 वर्षपछि आएको आएको व्यवस्थाले, भनेपछि जब कभनेन्ट भयो नि त्यसको कति वर्षपछि व्यवस्था आएको रहेछ त? 430 वर्ष, ठ्याक्क फर्स्ट ल कहिले आयो अब? 430 वर्षपछि आयो नि त होइन र? हो, त्यसो हो भने यो समयावधि चाहिँ कति वर्षको रहेछ त भन्दाखेरि 430 वर्षको समयावधि हो तेस्रो, हो, बुझ्दै हुनुहुन्छ? हामी कहाँसम्म आयौँ अब? ट्याक्कै फर्स्ट ल समको, यानि कि मिश्रमै दिएको पास ओभर ल, फर्स्ट लसम्म चाहिँ हामी ट्याक्कै आइपुग्यौँ, बुझ्दै हुनुहुन्छ? ल अब 430 वर्ष भयो, बुझ्नु भयो नि? प्रतिक्रिया दिनुहोस् है मलाई, ल बुझ्नु भएन भने फेरि हामीले फेरि म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु। ल अब अर्को चौथोमा हामी आइपुग्यौँ, चौथो लिङ्कअपमा हामी आइपुग्यौँ। चौथो चाहिँ के हो त भन्दाखेरि, ल त अब हामीलाई दिइसकेको छ फर्स्ट ल, राइट? फर्स्ट लदेखि कहाँसम्म हामी हेर्छौँ त भन्दाखेरि प्रतिज्ञाको देशलाई बाँडफाँड गरिएको समयसम्म हामी हेर्छौँ के, कहाँसम्म हेर्छौँ रे? फर्स्ट लदेखि प्रतिज्ञाको देश चाहिँ बाँडफाँड गरिएको समय अवधिसम्म, किन परमेश्वरले त दिन्छु भन्नुभएको थियो, अब दिन्छु भन्नु भइसकेपछि चाहिँ त्यहाँसम्म पुगेर बाँडफाँड गरेको समय अवधिसम्म हामी पुग्छ क्या अब चाहिँ, बुझ्दै हुनुहुन्छ? ल अब यसको लागि हामी तिनवटा कुराहरूलाई हामी यहाँनिर हेर्नुपर्ने हुँदछ, तिनवटा है, तिनवटा खण्ड छ क्या यसको चाहिँ, चौथोको चाहिँ तिनवटा खण्ड छ है, त्यो त्यसलाई चाहिँ अब हामी हेर्छौँ है त। ल पहिलो चाहिँ के छ त भन्दाखेरि हामीले हेर्छौँ भने उनीहरू चाहिँ नि जब अब यहाँ के थियो फर्स्ट ल के हो, फर्स्ट ल निस्तार चाड पास ओभरको, अनि त्यही समयबाट चाहिँ उनीहरू निस्केको हो नि त प्रतिज्ञाको देशको लागि, हो कि होइन, हो कि होइन हजुर? हो नि, हो भने त्यहाँबाट जब यिनीहरू निस्के नि, त्यहाँबाट निस्केर चाहिँ माउन्ट सिनाईमा आइपुगे क्या यिनीहरू, कहाँ आइपुगे? माउन्ट सिनाई। माउन्ट सिनाई भन्ने बित्तिकै के छन् त भन्दा परमेश्वरले त्यहाँ के दिनुभएको माउन्ट सिनाईमा? दशाज्ञा दिनुभएको हो। त्यो माउन्ट सिनाईसम्म आइपुग्दै गर्दा चाहिँ उनीहरूले कति वर्ष बिताए त भन्दाखेरि एक वर्ष बिताए क्या, अब त्यहाँबाट माउन्ट सिनाईमा आउनको लागि। बाइबलमा कतै दिएको छ? छ, आउनुहोस् हामी हेर्छौँ। पहिलो चाहिँ नम्बर्स 33:3, ब्रदर अमर पढिदिनुहोस् त, गन्ती 33:3 पद पहिला पढिदिनुहोस्। उनीहरू कहिले निस्केका थिए त भन्ने कुरा ठ्याक्कै हामी थाहा पाउँछौँ होइन, कहिले निस्के भनेर पनि हामीले हामीलाई थाहा पनि छ के, कहिले निस्क्यो, निस्तार चाड कहिले मनाइन्थ्यो? निस्तार चाड कन्ती 33:3 आबी महिनामा होइन र? पहिलो महिना, पहिलो महिना हो नि आबिब निसान होइन र? यो त हामीले पहिल्यै हेरिसकेका छौँ त, 15 दिनमा। अनि हो, हो कहाँबाट यात्रा सुरु गरे? रामसेस मिश्रको पनि ठिक छ, 14 दिनको बेलुका चाहिँ मार्नु पर्थ्यो नि होइन र? अनि त्यही दिन चाहिँ निस्तार चाड भयो,
त्यसको ठ्याक्कै भोलि दिन भोलिपल्ट भनेको थिएँ, पन्ध्रौँ दिनमा होइन र पन्ध्रौँ दिनमा भोलिपल्ट भने चाहिँ पहिलो महिनाको पन्ध्रौँ दिनमा चाहिँ उनीहरू निस्किएर के गए, रामसेसबाट चाहिँ निस्के, ठिक छ, मिश्रको रामसेस भन्ने ठाउँबाट चाहिँ निस्के। अब गन्ती दसको एघार र बाह्र पद पढिदिनुहोस् त। हो सिनाईको उजाड स्थान, हेर्नुहोस् त यहाँ कहाँ पुग्यो उनीहरू, कहाँनिर पुगेका रहेछ नि त, कुन वर्षमा, हेर्नुहोस् त दोस्रो वर्षको दोस्रो महिना हो को बिसौँ दिनमा भनेको छ नि होइन, बिसौँ दिन। अघि हामीले के हेऱ्यौँ त, उनीहरू कहिले निस्के, पहिलो वर्षको पहिलो महिनाको पन्ध्रौँ दिनमा निस्केको हो नि त उनीहरू। हामी दोस्रो वर्षमा आइपुग्दैछौँ यहाँनिर, भनेपछि कति वर्ष बित्यो यहाँनिर, लगभग एक दिन, ए माफ गर्नु होला, एक वर्ष दोस्रो महिना भनेपछि एक महिना बिसौँ दिन भनेपछि पाँच दिन, भनेपछि लगभग एक वर्ष एक महिना पाँचौँ दिनमा चाहिँ उनीहरू कहाँ पुगे, सिनै पर्वतमा पुगे। अब यहाँ हामी महिनालाई कन्सिडर हामी गर्दैनौँ, तर एक वर्ष पश्चात चाहिँ उनीहरू त्यहाँ पुगे, ठिक छ, हो नि, बुझ्नुभयो नि होइन, हो ल। भनेपछि अब यहाँ हामी एक वर्ष क्यालकुलेट गर्छौँ, यो पहिलो भाग भयो। अब दोस्रो, अब उनीहरू त्यहाँबाट यात्रा गरेर चाहिँ उनीहरू कहाँ पुगे त भन्दा बर्डरमा पुगे अब, हो, अनि त्यहाँ पुगिसकेपछि चाहिँ नि भेद लिन पठाउँदछन् के, भेद, भेद लिने कुरा चाहिँ हामी कहाँ पाउँछौँ भने यही गन्तीमै हामीले पाउँछौँ होइन। गन्ती तपाईँहरूले हेर्नुहुन्छ भने तेह्र अध्यायमा बाह्र जासुसीहरू कनान देशमा पठाइए भन्ने कुरा गन्ती तेह्र अध्यायमा तपाईँहरूले पाउनुहुन्छ। अनि त्यहाँ चाहिँ के भनेको थियो, हरेक कुलको एउटा एउटा व्यक्ति, मुख्य व्यक्तिलाई चाहिँ पठाउनु हो, बाह्र कुलको बाह्रजना जासुसहरूलाई चाहिँ पठाएका थिए, के लिन, कनानको भेद लिन, उनीहरूले कस्तो खान्छन्, उनीहरूले कस्तो लुगा लगाउँछन्, हो, उनीहरू कस्तो व्यक्तिहरू हुन्, उनीहरूले के छर्दो रहेछन्, सबै कुराको चाहिँ भेद लिएर भनेर चाहिँ पठायो है। दसजनाले चाहिँ के भने, ओहो उनीहरू त एकदमै ठुलो ठुलो है जाइन्ट जाइन्ट मान्छेहरू रहेछ, उनीहरूले त हाम्रो खर्लपै खाइदिन्छ, हामी त्यहाँ जानु हुँदैन भनेर चाहिँ भन्दछन् कि। तर कालेब र योशूले चाहिँ के भन्छन्, के भन्छन्, हामी जाउँ, अहिले जाउँ, हामी त अहिले जित्न सक्छौँ भनेर चाहिँ त्यहाँ हौसला दिएको हामी देख्न सक्दछौँ होइन। अनि त्यसपछि उनीहरूले गलत अब त्यो समाचार दिएका कारणले सबैजना चाहिँ रोएर एकदमै रातभर रोएर चाहिँ हैरान गर्दछन् के। त्यस पश्चात चाहिँ अनि के हुँदछ त भन्दाखेरि, परमेश्वरले चाहिँ उनीहरूलाई है अनाज्ञाकारितामा परमेश्वरमा विश्वास नगरेको कारणले गर्दा उनीहरूले के गर्नु हुन्छ त भन्दा, परमेश्वर 40 वर्षसम्म चाहिँ त्यहीँ मरुभूमिमै उनीहरू घुम्दछन्। परमेश्वरले के भन्नुहुन्छ, अब यिनीहरू कोही जाँदैन, अब योशू र कालेब बाहेक र 20 वर्षभन्दा के अरे माथिको मान्छेहरू चाहिँ कोही पनि अब प्रतिज्ञा देशमै छिर्नै पाउँदैन। यो यहाँसम्म आइपुग्दै गर्दा कसको नेतृत्वमा आएका थिए, मोसा हो नि, हो नि होइन, हो भनेपछि यहाँसम्म आइपुग्दै गर्दाखेरि अब कति वर्ष समय अवधि कट्यो त त्यहाँदेखिको भन्दाखेरि 40 वर्ष चाहिँ बित्यो, जुन कुरा हामी गन्ती 32:13 पढिदिनुहोस् त, हाम्रो सिस्टर मुना पढिदिनुहोस् त, गन्ती 32:13 चाहिँ फेरि दोहोऱ्याइएको छ है यहाँ गन्तीमा, त्यहाँनिर चाहिँ हामीलाई दिएको छ। गन्ती 32:13, अनि इजरायलको विरोधमा परमप्रभुको क्रोध दन्क्यो र परमप्रभुको दृष्टिमा खराब काम गर्नेहरूको त्यो सारा पुस्ता नष्ट नहुन्जेल उहाँले तिनीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा घुम्न लगाउनुभयो। कति वर्षसम्म, 40 वर्षसम्म चाहिँ उनीहरूलाई परमेश्वरले घुम्न लगाउनु भयो।
हामीले अहिले के हेऱ्यौँ, एक वर्ष चालिस वर्षलाई अब हामीले हेऱ्यौँ। अब तिनवटा खण्ड छ भनेदेखि नि होइन, अब तेस्रो तेस्रो चाहिँ के हो त भन्दाखेरि, अब फेरि चालिस वर्ष कटाए यिनीहरूले हो, फेरि अब कटाइसकेपछि यिनीहरू कहाँ आए, अब त्यही बोर्डरमा आइपुगे हो। अनि बोर्डरमा आइपुगिसकेपछि त त्यो बेलामा चाहिँ अब के को कसको नेतृत्व भन्दाखेरि योसुको नेतृत्व थियो हो। मोसाको के भइसकेको छ, मृत्यु भइसकेको छ, र अनि यो योसुको नेतृत्वमा चाहिँ उनीहरू भित्र पसे प्रतिज्ञाको देशमा, र सबै कुरालाई त उनीहरूले शत्रुहरूलाई जिते, र जितिसकेपछि चाहिँ बाँडफाँड गर्ने क्रम आइपुग्यो र बाँडफाँड गरे। अघि मैले के भनेको थिएँ तपाईँहरूलाई, कहाँसम्म हामीले हेर्छौँ भनेको थियो, बाँडफाँडको समयसम्म थियो नि त, कहाँदेखि फर्स्ट लदेखि बाँडफाँडको समय हो। अब त्यो चाहिँ कति वर्षको बित्यो त भन्दा पाँच वर्ष बित्यो क्या, त्यसपछि है त्यस पश्चात चालिस वर्षपछि चाहिँ कसरी थाहा हुन्छ हामीलाई, हामी यहाँ हेर्छौँ योसु चौधको छ पद पढिदिनुहोस् त, पहिला ब्रदर जोएल पढिदिनुहोस्, योसु चौधको छ। तब यहुदाको सन्तान गिलगलमा यहोशू कहाँ आए, अनि कनजी युपुन्नेका छोरा काले बले उलाई भने, कादेश बर्नेयामा परमप्रभुले परमेश्वरका जन मोसेलाई मेरो र तपाईँको विषयमा भन्नुभएको कुरा तपाईँलाई थाहै छ। ओके, यति भने यहाँ को बोल्दैछन्, कालेब हो, कालेबले भन्दैछन् अब है त, कालेबले हो नि, यो पुण्यका छोरा कालेब भनेर यहाँ भनेको छ, कसलाई, योसुलाई भन्दैछन्। अब सात पद, परमप्रभुका दास मोसाले मलाई कादेश बर्नेयबाट यस देशको जासुसी गर्न पठाउँदा म चालिस वर्षको थिएँ। ओके, हेर्नुहोस् त, अघि नै त हामीलाई थाहा थिएन नि होइन कालेब कति वर्ष थियो भन्ने कुरा, होइन जासुस गर्न पठाउँदा, भेद लिन पठाउँदाखेरि कति वर्ष थिए भनेर हामीलाई थाहा छैन। तर यहाँनिर चाहिँ हामीलाई के दिएको थियो छ त भन्दाखेरि, यस देशमा भेद भन्नुको मतलब उनीहरू त्यहाँ त्यही देशमा प्रतिज्ञाको देशमा आइसकेको छ उनीहरू, राइट, यस देशमा हो, पहिला त त्यही देशमा भेद लिन गएको थिएँ नि त प्रतिज्ञाको देशमा, र आइसकेको छ, अनि यस देशमा भेद लिन पठाउँदै गर्दा म कति वर्षको थिएँ भन्दैछ कालेबले, चालिस वर्षको थिएँ, याद गर्नु पऱ्यो है, हामी चालिस वर्षको थिएँ। अब त्यसपछि दस पद पढिदिनुहोस् त, यसकारण अब हेर इजरायलीहरू उजाड स्थानमा घुमफिर गरेको बेलामा परमप्रभुले मोसेलाई यसो भन्नुभएको कुरा भन्नुभएको समयदेखि 45 वर्षभरि परमप्रभु आफूले भन्नुभयो बमोजिम मलाई जीवितै राख्नु भएको छ, अनि अब हेर आजको दिन म 85 वर्ष भएको छु। हो, त्यो सबै डिभिजन ल्यान्ड डिभिजन गरौँ, जेलसम्म चाहिँ त्यहाँ कति वर्ष पुगिसकेको छ काले, 85 वर्ष पुगेको छ। भेद लिन जाँदा कति वर्षको थिए, 40 वर्षको। अब हेर्नुहोस् है, 40 अब 85मा 40 त कट्ने भयो, किनकि ऊ त 40 वर्ष त कै थियो ऊ, अब फेरि 40 वर्ष त फेरि के गर्यो, 40 वर्ष त फेरि यिनीहरू उजाड स्थानमा रुमले नि त हो कि होइन, हो नि, भनेको बुझ्नुभयो कि भएन, 40 वर्षको हुँदाखेरि ऊ भेद लिन गएको थियो भनेपछि 85 वर्ष 40 वर्ष त घटाउनै पऱ्यो नि, किन ऊ त्यो बेलामा 40 वर्षकै थियो, राइट, भनेपछि 45 वर्ष बाँकी भयो हो, 45 वर्षमा पनि 40 वर्षमा चाहिँ उनीहरू के गरे, रुमले नि त त्यही उजाड स्थानमा हो, 40 वर्ष पनि कटाउनु पऱ्यो, अब बाँकी कति वर्ष रह्यो त भनेपछि 5 वर्ष भयो के, बुझ्नुभयो, बुझ्नुभयो कि भएन, बुझ्नुभयो नि होइन, ल अब समरीमा हामी हेरौँ है त, मिश्रबाट निस्के उनीहरू माउन्ट सिनाईसम्म आइपुग्दै गर्दा एक वर्ष बित्यो हो, पहिलो खण्ड हामीले यहाँ हेऱ्यौँ। दोस्रो, माउन्ट सिनाईबाट वाइल्डरनेसमा यिनीहरू कति वर्षसम्म घुमे, 40 वर्षसम्म घुमे, दोस्रो खण्ड हामीले यहाँ हेऱ्यौँ। तेस्रो चाहिँ के भयो त भन्दा, त्यो वाइल्डरनेसको समय अवधि सक्यो, र त्यो भइसकेपछि योसुको
नेतृत्वमा उनीहरू प्रतिज्ञाको देशमा गए, लडाइँ गरे, सबै कुरा जिते र सबै भाग बन्डा लगाउँदै गर्दाखेरि चाहिँ कति वर्ष बितेछ त भन्दाखेरि 5 वर्ष बित्यो। टोटल कति वर्ष बित्यो अब चाहिँ 46 वर्ष चाहिँ बिते। यो चाहिँ हामी कहाँसम्म आइपुग्यो, चौथो लिङ्कअप सक्यो क्या अब यहाँसम्म, बुझ्दै हुनुहुन्छ, चौथो लिङ्कअप सक्यो। अब हामी पाँचौँमा जाउँ है त, कहाँ जाउँ अब हामी पाँचौँमा हामी जाउँ होला है त। अब त्यस पश्चात के भयो त भन्दाखेरि परमेश्वरले जजेसहरू दिनुभयो क्या, के को दिनुभयो, जजेसहरू। अब जजेसहरूको समय चाहिँ कति समयावधि चाहिँ कति भयो त, यो पनि एउटै पदमा हामी पाउँदछौँ। आउनुहोस् 13 पद पढिदिनुहोस् त, 13:20 प्रेरित 13:20। हजुर, अनि यी कुराहरूपछि प्राय 4.5 वर्ष 450 वर्षसम्म भविष्यवक्ताका समयको समयसम्म उहाँले उनीहरूलाई न्यायकर्ता दिनुभयो। हो कति कति 450 450 होइन 450, 450 वर्षसम्म 450 भनेर 450 त भयो होइन, माफ गर्नु होला, 450 भनेर 450 भनेपछि 450 वर्षसम्मको चाहिँ के रहेछ त भन्दाखेरि जजेसहरूको समयावधि रहेछ, बुझ्दै हुनुहुन्छ। अब हेर्नुहोस् त त्यहाँ के लेखेको छ त भन्दाखेरि नि, अनि यी कुराहरूपछि भनेको छ क्या, हेर्नुहोस् है, अनि यी कुराहरूपछि भन्नुको मतलब कुन कुरा हो, अलिकति हामी ब्याकग्राउन्डलाई हामीले हेर्छौँ भने चाहिँ 18 पद एक्चुली पढिदिनुहोस् त, 18-19 पढिदिनुहोस् त, म तपाईँहरूलाई लिङ्कअप बुझाउन खोज्दैछु है। यहाँबाट चाहिँ लिङ्कअप हामी कहाँसम्म आइपुगेका थियौँ, अहिलेसम्म हामी ल्यान्ड डिभिजनसम्म हो, त्यही कुरा एक्ज्याक्टली यहाँ हामी पाउँदछौँ। पढिदिनुहोस् त 18 पद। अनि प्राय 40 वर्षको अवधिसम्म उजाड स्थानमा उहाँले उनीहरूको हो उजाड स्थानको कुरा, 40 वर्षसम्म भन्नुको मतलब अघि नै 1 वर्ष 40 वर्ष यहाँ बितिसकेको छ। त्यस पश्चात अनि कनान देशमा 7 वटा जातिहरूलाई नाश पारेर उहाँले तिनीहरूको देश उनीहरूलाई चिठा हाली हाली बाँडिदिनु हो, चिठा हाले बाँडिदिनु भयो, ल्यान्ड डिभिजन भइसकेको छ यहाँ। अघि हामीले कहाँसम्म हेऱ्यौँ हो, अब बल्ल आउँछ क्या, अनि यो कुन पद 20 पछि, अनि यी कुराहरूपछि हो, कन्टिन्यू छौँ हामी अब यहाँबाट छौँ कि छैनौँ, हो अनि यी कुराहरूपछि प्राय 450 वर्षसम्म भन्नुभयो। अन्त त्यस पश्चात चाहिँ परमेश्वरले के दिनुभयो, जजेसहरू दिनुभयो, कति वर्षसम्म, 450 वर्ष, भने चाहिँ अब पाँचौँ समयावधि लिङ्कअप चाहिँ 400 वर्षको थियो, ठिक छ, 50 वर्ष। अब छैटौँमा, छैटौँ लिङ्कअप मा चाहिँ अब पिरियड अफ किङ्स, त्यसपछि त को आयो त, राजा रह्यो नि होइन, समयको पालोमा हामीलाई राजा चाहिन्छ, राजा दिनुहोस्, राजा दिनुहोस् भन्यो भन्यो नि होइन, त्यसपछि राजाहरू आए। अब राजाहरूको हामी हेर्छौँ भने सबैभन्दा पहिलो राजा को थिए, साउल हो नि होइन, हो त्यसकै त्यसपछि तलको पद पढिदिनुहोस् त ब्रदर जोएल, अघिकै 21, हजुर 21 पद। अनि त्यसपछि उनीहरूले राजा हो, फेरि कन्टिन्यू छ हामी यहाँ, त्यसपछि उनीहरूले के मागे, राजाहरू मागे, अनि 40 वर्षको अवधिको लागि परमेश्वरले उनीहरूलाई बिन्यामिन कुलका एकजना मानिस किसका छोरा साउल दिनुभयो। हो को दिनुभयो, साउल दिनुभयो, साउल आयो हामी अब यहाँ राजामा, उसले कति वर्ष राज्य गर्यो भनेको छ, चालिस वर्षको अवधिका लागि भनेको छ नि, उसले भने चाहिँ कति वर्ष राज्य गर्यो, उसले 40 वर्ष राज्य गरे होइन, त्यसपछि साउलपछि को आए, साउलपछि को आए, दाउद आए, हामीले हेर्छौँ भने दाउदले पनि के गरेका छन्, 40 वर्ष राज्य गरेका छन्। तपाईँले लेख्नुहोस् है, अब यो सबै कुरा पढ्दै गर्दाखेरि अझै
ढिलो हुन्छ, तर तपाईँहरूले लेख्नुहोस्। पहिलो क्रोनिकल्स इतिहासको पुस्तक 29:27 पदमा हामी यो कुरालाई पाउँदछौँ। डेभिड आए, डेभिडले 40 वर्ष, डेभिड पछि को आए बताइदिनुहोस् त, दाउद पछि सलोमन आए, सलोमनले पनि ठ्याक्कै 40 वर्ष राज्य गरे। दोस्रो इतिहास 9:30 पद लेखेर राख्नुहोस्। अब हेर्नुहोस् है, दोस्रो इतिहास 9:30 पद, 9:30 पद। अब यस पश्चात चाहिँ केही घटनाहरू भएको छ क्या, त्यो घटना चाहिँ के हो त भन्दाखेरि सोलोमनको पाप पश्चात चाहिँ त्यहाँ के भयो चाहिँ डिभिजन भएको छ क्या, त्यो ल्यान्ड चाहिँ डिभिजन भएर चाहिँ दुईवटा भागमा विभाजित भयो हो। एउटा चाहिँ के हो त यरुसलेम र यहुदा, है त, दुईवटा चाहिँ माफ गर्नु होला, यरुसलेम नै हो, र यहुदा चाहिँ के भयो त भन्दाखेरि जुडामा चाहिँ के भयो त दुईवटा चाहिँ डिभाइड भयो। सुन्नुहोस् है, दुईवटा यहुदामा र यरुसलेम दुईवटा चाहिँ डिभाइड जब भयो नि, डिभाइड भइसकेपछि चाहिँ अब हामीले के हेर्छौँ भने परमेश्वरले कसलाई फेभर गर्नुभयो त भने हामीले हेर्छौँ भने यहुदालाई हो। अब चाहिँ हामी कहाँबाट जान्छौँ त भन्दा यहुदाको कुलको राजाहरूलाई चाहिँ हेर्दै ट्रेस गर्दै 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 अब हामी जान्छौँ। बुझ्दै हुनुहुन्छ ल, अब यहुदालाई अब हामीले हेर्नु पऱ्यो। अब हेर्नुहोस् है त, यहुदा भने चाहिँ साउल हामीले हेऱ्यौँ 40 वर्ष, दाउद हेऱ्यौँ 40 वर्ष, सोलोमन हेऱ्यौँ 40 वर्ष, त्यसपछि सोलोमनको दुईवटा छोराहरू थिए, एउटा एउटा भागमा भयो एउटा अर्को भागमा भयो। अहिले हामी कसलाई हेर्दैछौँ, यहुदा, होइन। अब त्यहाँबाट हामीले घरानालाई हेर्दा रहोबामले चाहिँ 17 वर्ष राज्य गरे। अब हामी राजाहरूको समयमा हेर्दैछौँ, जुन चाहिँ तपाईँहरूले दोस्रो इतिहास 12:13 पदमा तपाईँहरूले पाउन सक्नुहुन्छ। अब त्यसपछि हामी सरासर जाउँ है त, अबियाले 3 वर्ष हो, त्यसपछिको राजा आसाले 41 वर्ष। यो चाहिँ के हो भने एउटा राजाले राज्य गर्छ, मरिसकेपछि अर्को राजा चाहिन्छ नि, होइन, ठ्याक्क आउँछ नि, होइन, हो। यसै कारणले गर्दा उनीहरूले 30 वर्ष राज्य गरे भन्ने कुरा हेर्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ क्या, बुझ्दै हुनुहुन्छ नि ल। आशाले 41, योसापातले 25 वर्ष हो, त्यसपछि आएर यहोरामले 8 वर्ष, अहजियाले 1 वर्ष, अथलियाले 6 वर्ष, र यसरी यसरी सबै राजाहरूले चाहिँ राज्य गरेर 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 अन्तिम राजा को थियो, सिद्दिकिया हो नि, होइन, अन्तिम राजा सिद्दिकियाको पालासम्म अब हामीले सबै क्यालकुलेट गर्छौँ भने हामी कति वर्षमा आइपुग्छौँ, 513 वर्ष। बुझ्दै हुनुहुन्छ, कति वर्ष, 513 वर्ष बित्यो। भनेपछि राजाहरूको समय चाहिँ समयावधि चाहिँ कति रहेछ, 513 वर्ष। अब अन्तिम राजा सिद्दिकियामा आइसकेपछि चाहिँ के भयो त सिद्दिकियाको पालोपछि, अघि नै पनि मैले तपाईँलाई बताइसकेँ हजुर, यिनीहरू कैदमा गयो नि बेबिलोनमा, होइन र, हो नि, कैद चाहिँ कति वर्षको थियो त भन्दाखेरि हामीलाई ठ्याक्कै दिएको छ 70 वर्ष। अब छैटौँ हामी सक्यो है, छैटौँमा कति वर्ष भयो, 513, राजाहरूको समयावधि चाहिँ 513 वर्षको थियो, यो सक्यो। किङ्स पछि अन्तिम राजा सिद्दिकियाको पालामा बेबिलोनको राजा नबुकदनेजरद्वारा उनीहरू चाहिँ बेबिलोनमा कैदमा गए, कति वर्षको लागि कैदमा गए त उनीहरू भन्दाखेरि 70 वर्षको कैदमा गए, जुन कुरा हामी दोस्रो इतिहासको पुस्तकमा 36:20-21 हामी पाउँदछौँ। पढिदिनुहोस् त सिस्टर रोमी, पढिदिनुहोस् त दोस्रो इतिहास 36:20-21 पद। हामी यर्मियाको पुस्तकमा पनि हामी यो कुरा पाउँछौँ। कैद गरेर बारेमा लगे, अनि पारसको राज्यको शासन स्थापित नहुन्जेल यहाँ उनका र तिनका छोराहरूका कमारा अनि
देशले आफ्नो विश्राम दिनहरूको उपभोग गरेको समयभरि यर्मियाको मुखबाट निस्केको परम प्रभुको वचन पुरा होस् भनेर, किनकि 70 वर्ष पुरा गर्नलाई यो देश उजाड रहन्जेल देशले विश्राम दिन थाल्यो। कति वर्ष? 70 वर्ष भनेर भनेको छ। अनि यो यर्मियाकै पुस्तकमा पनि हामीले हेर्छौँ भने 25:11 यस्तो लेखिएको छ, अनि यो सारा देश उजाड र अन्त्यसको कारण हुनेछ, अनि 70 वर्षसम्म यी जातिहरूले बाबेलका राजाको सेवा गर्नेछन् भनेर लेखेको छ। कसको? बाबेलको। बाबेल भनेको बेबिलोन। कति वर्षसम्म? 70 वर्षसम्म। भनेपछि 70 वर्ष कैद भए। यो चाहिँ सातौँ चेन लिङ्क हो, ठिक छ। उनीहरू के भए? अन्तिम राजाबाट चाहिँ उनीहरू बेबिलोनमा गए, र बेबिलोनमा चाहिँ यिनीहरूले 70 वर्षको समय अवधि बिताए हो नि। भन्छ सातौँमा चाहिँ हामीले 70 वर्षको अवधि हामीले जोड्छौँ। अब अन्तिम आठौँ भनेको थिएँ नि, होइन, आठवटा लिङ्कअप छ भनेको थिएँ नि, होइन। अब के भयो त भन्दाखेरि, त्यहाँबाट चाहिँ कैदबाट त यिनीहरू त अब 70 वर्षसम्म त बसे। कैदबाट छुट्टिसकेपछि चाहिँ अब 180 समयावधि कति हो भन्ने कुरालाई हामी हेर्छौँ। अब कहाँबाट रे? कैदबाट छुट्टिसकेपछि 70 वर्षभन्दा यिनीहरू कैदमै भए। अब यस पश्चात चाहिँ के भएको छ त भन्दाखेरि, हामीले हेर्छौँ भने मादी फरसीले जिते, होइन। त्यस पश्चात के गर्यो त भन्दा, मादी फरसीको राजा कोरेसले चाहिँ, है, कोरेसले चाहिँ उनीहरूलाई, ल जाऊ तिमीहरू, अब जाऊ आफ्नो ठाउँमा, गएर चाहिँ तिमीहरूको मन्दिर पुनर्स्थापना गर भनेर चाहिँ कोरेसले चाहिँ के गरिदिएको छ, इजरायल जातिलाई चाहिँ फर्काइदिएको छ। क्या बुझ्दै हुनुहुन्छ? ल, त्यो कुरा अब हामी पढौँ त, इतिहासकै पुस्तकमा पढौँ, 22-23 पद पढौँ त। ब्रदर जोएल पढिदिनुहोस् त। दोस्रो इतिहास 36:22। अनि फारसको राजा कोरेसको पहिलो वर्षमा यर्मियाको मुखबाट बोलेको परमप्रभुको वचन पुरा होस् भनेर परमप्रभुले फारसको राजा कोरेसको आत्मा उत्तेजित पार्नुभयो, र तिनले आफ्नो सारा राज्यभरि नै एउटा उर्दो घोषणा गरे र यसो भन्दै लेखेर अनि प्रचार प्रसार गरे। फारसको राजा कोरेस यसो भन्नुहुन्छ, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्यहरू मलाई दिनुभएको छ, अनि उहाँले मलाई यहुदामा भएको यरुसलेममा उहाँको निम्ति एउटा भवन निर्माण गर्ने आज्ञा दिनुभएको छ। उहाँको सबै जनहरूमध्ये को तिमीहरूको बिचमा छ? परमप्रभु उसका परमेश्वर उसको साथमा रहन् अनि उमाथि जाओस्। हेर्नुहोस् त, यहाँ के लेखेको छ त भन्दाखेरि, अनि फारसका राजा कोरेसको पहिलो वर्षमा, कसको वर्षमा? पहिलो वर्षमा, कोरेसको पहिलो वर्षमा भनेर चाहिँ यहाँ भनेको छ। त्यो वर्षमा चाहिँ उनीहरूले के गरे? जाऊ भनेर पठाइदिने, होइन। अब कोरेसको पहिलो वर्ष चाहिँ कहिले हो त भनेर हामीले हेर्छौँ भने 536 BC चाहिँ उसले राज्य गरेको हो। क्या यो चाहिँ हामीले जेन्टाइल्स टाइममा पनि हामीले हेरेका छौँ। जेन्टाइल्स टाइम कहाँबाट सुरु भयो? बेबिलोन किङडमबाट सुरु भयो। बेबिलोन पछि हो नि यो त, होइन। बेबिलोन अनि त्यसपछि हो, बेबिलोन पछि दोस्रो, हजुर, बेबिलोन पछि कुन, कसले राज्य गर्यो, को आयो बेबिलोन राज्यपछि? हजुर, महादेव अलिक ठुल्ठुलो बोल्नुहोस् न। मिडोज एन्ड पर्सियन आयो नि, होइन, हो त्यही राजा हो क्या कोरेस चाहिँ। त्यही भएर मादी यहाँनिर के भनेको छ, ए फारसका राजा भनेको छैन यहाँ, हो नेपालीमा फारस भनेको छ क्या।
ल अब साइरसको पहिलो वर्ष चाहिँ 536 BC उनीहरूले उसले चाहिँ राज्य गर्न सुरु गरे भनेपछि 81 आइपुग्दै गर्दा त 536 इयर्सै भयो नि होइन र 536 BC 534 533 हुँदै गर्दै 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 180 आउनु भने त 536 इयर्स नै हो नि होइन हो अब कसरी थाहा हुन्छ त 536 भनेर हामीले यहाँ हिस्ट्रीमै रेफरेन्स लिन्छ भने पनि त्यहाँ तपाईँले देख्नुभयो द फर्स्ट इयर अफ इज रिन एट बेबिलोन बिसी 536 हो छ हेर्नुहोस् त तल पनि हेर्नुहोस् त 536 तलकोमा पनि हेर्नुहोस् त 536 तल अझै 536 हो भनेपछि 536 BCदेखि 180 हामी आइपुग्दै गर्दाखेरि कति वर्षको समयावधि भयो आठौँ लिङ्कको चाहिँ 536 वर्ष भयो ठिक छ हो यसो हुँदै गर्दाखेरि हामीले आठैवटा लिङ्क्सको चाहिँ के हेऱ्यौँ समयावधि हेऱ्यौँ र 180 हामी आइपुग्यौँ हो नि 180 अहिले त कति वर्ष बित्यो अहिले 2000 कति हो 2024 भइसक्यो यहाँ त हामीलाई थाहा छ तर हामीलाई चाहिँ बिसीको चाहिँ कुरा चाहिँ एक्ज्याक्टली थाहा हुनु थियो क्या होइन 81 हामी आइपुग्दै गर्दा कति वर्ष बित्यो त अब हामी हेर्नेछौँ हेर्नुहोस् है त आदमको सृष्टिदेखि फ्लडसम्म 1656 वर्ष दोस्रो लिङ्क हो 427 अब यसरी भन्छ है म तेस्रो 430 चौथो 46 हो पाँचौँ 450 त्यसपछि राजाहरूको 513 त्यसपछि डेसोलेसन पिरियड 70 वर्ष त्यहाँदेखिको 81 536 वर्ष ठिक छ कन्टिन्यू लिङ्कअप जोडिएको छ यी सबै कुरालाई हामीले हेर्दै गर्दाखेरि चाहिँ आदमको सृष्टि भएको समयदेखि 180 हामीले हेर्छौँ भने चाहिँ हामी कति वर्ष पाउँदछौँ त भन्दाखेरि लगभग 4000 भन्दैनौँ हामी किन बाइबलले हामीलाई बताइएको छ अन्त 4128 वर्ष भन्छ आमेन लगभग 4000 वर्ष भन्ने त हामी सुनेको छौँ नि होइन ए नयाँ करार र पुरानो करारको भनेर भन्छ नि होइन पुरानो करार लेखियो पुरानो करारको सबै यसुको समयसम्म आइपुग्दा लगभग 4000 वर्ष बित्यो भनेर चाहिँ लगभग हामी जहाँ पनि सुन्छौँ तर बाइबलले हामीलाई बताए अनुसार चाहिँ हामी कहाँ कति वर्ष रहेछ त भन्दाखेरि 4128 वर्ष ठिक छ अब हामीले यस पश्चातको कुरा भनेको सेकेन्ड कमिङकै च्याप्टरमा हामीले हेरिसकेका छौँ हो यही क्रोनोलोजीलाई 4128 वर्ष भयो भनेर अनि फेरि हामीले सेकेन्ड कमिङकोमा हामीले हेरिसकेका छौँ त्यो भागमा म प्रवेश गर्न चाहिँ तपाईँहरूले त्यो कुरालाई हेरिसक्नु भएको छ बुझिसक्नु भएको छ तर आज चाहिँ हामीले के कुरालाई बढी फोकस गरेर हेऱ्यौँ त भन्दा बाइबल क्रोनोलोजी त्यो पनि आदमको सृष्टिदेखि 81 चाहिँ कति समयावधिको समयावधि थियो भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ जुन चाहिँ 4128 वर्ष हो हुन्छ धेरै धेरै धन्यवाद अनि आजको वचनलाई म यही राख्न चाहन्छु तपाईँले घर गएर पनि एकदमै सुन्नुहोस् पिडिएफहरू पढ्नुहोस् नबुझेको कुराहरू चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ आजको लागि म यहीँ राख्न चाहन्छु